imagecover.com। सशस्त्र द्वन्द्वमा ज्यान गुमाएको भनिएका माओवादी कार्यकर्ता मनबहादुर तिरुवाका छोरा रतन तिरुवाले आइतबार पूर्व प्रधानमन्त्री तथा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गरी जुत्ता प्रहार गरे। दाहाल भने जुत्ता लाग्नबाट जोगिए। यो घटनालाई लिएर सामाजिक सञ्जाल र सर्वसाधारणले विभिन्न टीका टिप्पणी गरेका छन्। कसैले जुत्ता प्रहार गर्ने तिरुवालाई समर्थन गरेका छन् भने कसैले उनलाई फौजदारी संहिता अनुसार कारवाही गर्नुपर्ने तर्क दिइरहेका छन्। जुत्ता प्रहारलाई सांकेतिक जनआक्रोश भन्दै वर्तमान शासन सत्ताप्रतिको आक्रोशको रूपमा लिनेहरू पनि छन्। राजनीतिक विश्लेषक खगेन्द्र प्रसाई भने यही घटनाको आधारमा सिङ्गो राजनैतिक व्यवस्थामाथिको आक्रोश हो भन्न नमिल्ने तर्क गर्नुहुन्छ। ठ्याक्कै किन गरेको भने त उनीसँग संवाद गरेपछि, उनीसँग अन्तर्वार्ता गरेपछि, उनीसँग सूचनाहरू लिएपछि थाहा हुने कुरा हो उनले के आक्रोश बोकेको हो, अथवा कहिलेकाहीँ कसैले प्रयोग पनि गर्छन्, त्यस्तो हुने गर्छ। जस्तो इन्डियामा हामीले यो 5-7 वर्षमा त्यस्ता घटनाहरू थुप्रै देखाएको छौँ क्या, होइन, प्रयोग गर्छन् कसै कसैले, होइन, उचाल्छन्, त्यो पनि होला, अथवा आक्रोशै पनि होला, अथवा आक्रोश जायज या नजायज त्यो पनि होला। फेरि आक्रोश पनि हरेक तहहरू हुनसक्छन्। त्यसैले यो फेरि पनि भन्नु के पर्छ भने, अब एउटा जुत्ता हानेको घटनालाई लिएर सिस्टम नै खराब को रूपमा युवाहरूले बुझ्छन् भन्न फेरि पनि सकिन्न। दाहाललाई लक्षित गरी जुत्ता प्रहार गरेपछि सुरक्षाकर्मी र दाहालका कार्यकर्ताबाट तिरुवामाथि भएको दुर्व्यवहारको भने चर्को आलोचना भएको छ। मनोविदहरू भने जुत्ता प्रहार गर्ने रतन तिरुवाको मनोवैज्ञानिक अवस्थाको पनि अध्ययन हुनुपर्ने बताउनुहुन्छ। जुन ठुल्ठुला बाचाहरू गरिएका थिए ती बाचाहरू पुरा भएका छैनन्, होइन, अनि अब रोजगारी छैन, अब निराशाको चाहिँ एउटा चरम एउटा चाहिँ क्लाइमेक्स जस्तै अथवा चाहिँ चरम बिन्दुमा पुगेको अवस्था छ। अनि मान्छेहरूले चाहिँ निराशा पनि त्यतिखेर बढी व्यक्त गर्छन् जतिखेर चाहिँ आफूले चाहेको अथवा आफूले अलिक बढी अपेक्षा गरेको व्यक्तिबाट चाहिँ अब निराश मतलब रिजल्ट आउँदैन, नतिजा आउँदैन। त्यो भएपछि मान्छेहरूले चाहिँ निराशा अलिक बढी प्रकट गर्छन्। प्रहरीको प्रारम्भिक बयानमा तिरुवाले आक्रोशमा जुत्ता हानेको बताएका छन्। आफ्ना बाबु मनबहादुर माओवादीमा सक्रिय रहँदा 20 वर्ष अघि सशस्त्र द्वन्द्वमा मारिएको बयान पनि उनले दिएको बताइएको छ। दाहालमाथि आक्रमण प्रयास भएको यो दोस्रो पटक हो। 2069 कार्तिकमा माओवादी कार्यकर्ता पदम कुँवरले मञ्चमै पुगेर दाहाललाई चड्कन हानेका थिए। यस्तै झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, झक्कु प्रसाद सुवेदी, सुशील कोइरालामाथि पनि आफ्नै कार्यकर्ताबाट भौतिक आक्रमणको प्रयास भएको थियो। यस्ता घटनालाई पाठको रूपमा लिएर राजनीतिक नेतृत्वले आफूलाई सच्याउने वा निराश जनताका भावना सम्बोधन गर्ने प्रयास भने गरेको पाइँदैन। बरु घटनालाई वैयक्तिकरण गरेर आफू नै ठिक भन्ने मनोवृत्ति नेताहरूमा रहन्जेल यस्ता घटना दोहोरिरहनेमा कुनै शङ्का छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयेश मनन्दरका साथ यज्ञराज पाण्डे, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।